सरकारले आर्थिक वर्ष दुई हजार उनासी असीका लागि कार्यान्वयन गर्न सक्ने भन्दा पनि प्रचार र वितरणमुखी बजेट ल्याएको छ सरकारले नीतिगत र व्यवहारिक भन्दा पनि जनतालाई अलमलमा पार्ने र झुक्क्याउने बजेट ल्याएको भन्दै सरकारको आलोचना भएको छ सरकारले आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशको निर्वाचनलाई लक्षित गरेर बजेट घोषणा गरेको भन्दै प्रमुख प्रतिपक्षी दल रुष्ट बनेको छ सरकारले आर्थिक वर्ष दुई हजार उनासी लागि कृषि पर्यटन स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेर बजेट घोषणा गरेको छ बजेटमा देशमा आर्थिक सङ्कट चुनिँदै गएका बेला सरकारले वृद्ध भत्ता पाउने उमेर सत्तरी वर्षबाट घटाएर अडसठी वर्ष कायम गरेको छ सन् उन्नाइस सय एक्काइसमा अडसठी वर्षमाथिका वृद्ध वृद्धको सङ्ख्या अठार लाख सत्ताइस हजार रहेको केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण छ हाल वृद्ध वृद्धले मासिक चार हजार रुपियाँ वृद्ध भत्ता प्राप्त गरिरहेका छन् यस आधारमा यदि अडसठी वर्षकाले दोहोरो सुविधा नपाउने गरी वृद्ध भत्ता पाउने अवस्था रहेमा सरकारलाई थप बिस अर्ब रुपियाँ यहाँ दायित्व थपिने भएको छ सरकारले विगतदेखि नै हुँदै आएको नेता विशेषमुखी बजेटलाई समावेश गरेको छ विगतका सरकारले सरकारले जस्तै वर्तमान सरकार पनि राष्ट्रपति प्रधानमन्त्री अर्थमन्त्री र नेता विशेषका कार्यक्रमलाई यस वर्षको बजेटमा समावेश गरेको छ अघिल्लो सरकारको कार्यकालदेखि नै वितरणमुखी तथा कार्यकर्ता केन्द्रित भन्दै आलोचना गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिइएको छ खासै फलदायी नदेखिएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि पनि आठ अर्ब अठासी करोड रुपियाँ विनियोजन गरिएको छ सरकारले हरेक घरमा बिजुली पुर्याउन छुट्टै बजेट विनियोजन गरेको छ आगामी दुई वर्षभित्रै भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासको समस्या समाधान गर्नका लागि सरकारले बजेट विनियोजन गरेको छ विगतका सरकारले पनि बजेट भाषणमा भूमिहीन सुकुम्बासीका लागि बजेट विनियोजन गरे पनि कार्यान्वयनमा भने हरेक सरकार चुक्दै आएका छन् सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वदेशमै उद्यमका लागि प्रोत्साहन गर्न च्यालेन्ज फन्ड सञ्चालनमा ल्याउने भएको छ सरकारले त्यसै परियोजनाको आधारमा ऋण दिने भएको छ यस्ता व्यवसायमा भेन्चर क्यापिटल मार्फत पुँजी व्यवस्थापन गरिने भएको छ यो फन्ड मार्फत युवाहरूलाई सहुलियत ऋण उपलब्ध गराउने सरकारले बताएको छ यसअघि पनि सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई देशमा उद्यमी गर्न सुरुवाती पुँजी दस लाखसम्म सहुलियत रूपमा ऋण उपलब्ध गराउने घोषणा गरेको थियो तर यो प्रभावकारी रूपमा कार्यान्वयन हुन भनिसकेको छैन आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले सहरी गरिबलाई अपार्टमेन्ट उपलब्ध गराउने बताएको छ यसअघि पनि सरकारले सहरी गरिबलाई अपार्टमेन्ट उपलब्ध गराउने भने पनि सहरी गरिबको पहिचान नहुँदा यो व्यवस्था गर्न सकेको छैन सगरमाथा टेलिभिजनका लागि अमृत अमृतकाल काठमाडौँ